यो रहेको छ बम विस्फोट भएको स्थल, यहाँ चाहिँ खाल्डो परेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एनसेल मुख्यालय ललितपुरको नक्रो स्थित एनसेल मुख्यालयमा हिजो राति 8 बजे फागुन 10 बजे बम विस्फोट भएको थियो र त्यो बम विस्फोट भएको स्थल म तपाईँलाई देखाउन गइरहेको छु। र यो रहेको छ बम विस्फोट भएको स्थल, यहाँ चाहिँ खाल्डो परेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै यसको यतै नजिक रहेको छ। त्यति बेला म ललितपुरको नक्री स्थित क्याफे गोसाको घरभित्र रहेको छु र तपाईँले अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ यो चाहिँ ललितपुरको नक्री स्थित एनसेल मुख्यालय हो। हिजो बेलुका राति 8 बजे अर्थात् फागुन 10 गते यहाँ अज्ञात समूहले बम विस्फोट गराएको थियो। त्यो बम विस्फोट भएको ठाउँ चाहिँ अहिले यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको छ, यहाँ मान्छेहरूको भिड भइरहेको छ। यो ठाउँमा चाहिँ बम विस्फोट भएको थियो र त्यहाँ भएको विस्फोटनबाट चाहिँ यहाँसम्म त्यसको प्रभाव थियो। त्यो बमको छराले चाहिँ यहाँ यो क्याफेको सिसाहरू पनि निकै फुटाएको छ। अहिले यहाँ चाहिँ यो सिसा हटाउने काम गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यतातिर। यहाँ भित्रतिर पनि सिसाको टुक्राहरू धेरै छरपष्ट अवस्थामा देखिन्छ र अहिले यहाँ चाहिँ हटाउने काम गरिरहनु भएको छ। र यो घटनामा एकजना सिंहबहादुर गुरुङको चाहिँ मृत्यु भएको छ भने अन्य 2 जनाको चाहिँ उपचार भइरहेको छ। यो चाहिँ एनसेल मुख्यालय रहेको छ र यसको गेटमा चाहिँ प्रेसर कुकर बम विस्फोट गराइएको थियो र अहिले सडकमा चाहिँ यहाँ ब्रुमर लगाएर सिसाका टुक्राहरू हटाउने त्यो सरसफाइ गर्ने काम पनि भइरहेको छ। बम विस्फोट हुँदाखेरि यहाँ तपाईँको यो क्याफे चलिरहेको थियो? हजुर, कस्टमर्सहरू थियो यता साइडकोलाई चाहिँ ठ्याक्कै झ्यालमै परेर चाहिँ निकै आत्तिनु भएको थियो। यो झ्यालको कति सिसा फुटेछ तपाईँको? लगभग 50% भन्न 60% झ्यालहरू फुटेछ। यो 60% गऱ्यो भने त त्यही 60-70% फुटेछ। अब हिजो म बेलुका ठ्याक्क त्यो झ्यालमै फुटे जस्तै भयो क्या हिजो। तपाईँ कुन घरमा हुनुहुन्छ? भएको घटनाको घर पछाडि बस्ने हो। ए हजुर हजुर। अनि ठ्याक्क सिसाले लाग्यो तर पर्दाले चाहिँ त्यो भनौँ छेक्यो कि। तपाईँलाई पनि सिसा लाग्यो? सिसा लाग्यो तर पर्दाले चाहिँ त्यो छेकेको। अनि 5 मिनट तपाईँ यति धुलो उडिरहेको थियो, केही पनि देखिएन। 5 मिनट निक्लिनै लाग्यो टाइम होइन, त्यो सबैतिर सिसा झरिरहेको थियो। हिजो त हामी 3-3 बजीसम्म सबै यतिकै जागिरहेको थियौँ होइन, किनभने घरभरि सिसा सिसा थियो। कान अहिले पनि दुखिरहेछ, लेफ्ट कान होइन, त्यो ठ्याक्कै झ्यालपट्टि त्यो लागेको भएर। सुरेन्द्र सत्याल, सुरेन्द्र सत्याल, सत्याल घर चाहिँ यहीँ। तपाईँ के गर्दै हुनुहुन्थ्यो हिजो? म त त्यो बेलामा ठिक्कको अफिसबाट पसलमा आइपुगेका थिएँ। अनि पसलमा आएपछि एकछिन बसेर अब हामी पनि तयारी गर्दै थियौँ घर जाने। एक साइडको स्वेटर चाहिँ लगाएँ मैले, फेरि अर्को साइडको स्वेटर भनौँ न यतापट्टि, अनि अब चाहिँ तयारी गर्नु पऱ्यो भनेर भन्दा भन्दै ब्लास्ट भयो कि आवाज आयो ठुलो, के भन्ने अन्युल भयो। अब के पड्क्यो, अब टिप्परहरू पनि हिँडिरहेको हुन्छ, टायर पड्क्यो हो कि केही भएको हो कि भन्ने भयो। अनि पछि धुलै धुलो, सबै धुवा, केही देखिने अवस्थै थिएन, त्यस्तो थियो। अनि बाहिर निक्ल्यौँ, बाहिर निक्लेर हेरेपछि अनि अब शङ्का त गऱ्यौँ बम पड्क्या हो कि भनेर पछि भयो। त्यहाँ जान सक्ने अवस्था पनि थिएन, डर पनि लागिरहेको थियो, कसरी जाने के गर्ने भनेर। अनि
एकछिन बस्यौँ मान्छेले, अनि त्यसपछि गर्न थाल्यो। एकजना मान्छे सिरियस छ भनेर भन्यो खुट्टा सुट्टा, अनि जताततै यहाँ छेउसम्म यहाँसम्म मासुको डल्लोहरू तपाईँको छिटेर आएको छ सबै, त्यति टाढासम्म सबै खुट्टा छैन भनेर भन्यो। अब हामी त डराएर एकछिन बस्यौँ, त्यसपछि बस्नु नसक्ने अवस्था भयो। फेरि के होला, अरू पनि केही छ कि अँध्यारो बेला भनेर चाहिँ, अनि हामी हिँड्यौँ घरतिर। फेरि धेरै बेर बस्यौँ, त्रास त एकदम होइन मान्छे, अब सबै, अब मेरो पनि यहाँ पसलको सिसाहरू सबै फुटिरहेछ, अगाडिको सिसा, भित्रसम्मको सिसा, मान्छेहरू दौडेर आइरहेछन्। अब बम विस्फोट भएको त हेन्सेलको गेट अगाडि रहेछ, तर यतापट्टिको घरको फर्निचरको मान्छेहरू दौडेर ला मेरैमा चाहिँ के ब्लास्ट भयो भनेर चाहिँ त्यस्तो किसिमको हुन्थ्यो कि मान्छे सब दौडिरहेछन् के भयो कसो भयो भनेर अन्यलमा कि सबैजना एकदमै। मिनबहादुर परियार हजुर, त्यो बम विस्फोट हुँदा चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ? हामी यहाँ बम विस्फोट चाहिँ भित्र यो स्वेटर लगाएर ठ्याक्कै भित्र पर्दै थियौँ, अनि त्यसपछि चाहिँ लगभग त्यही पाउने आठ बजी नै 10-5 मिनट जति बाँकी थियो होला, भित्र पनि पस्नु छिम्मा गरेर बेसरी ठुलो छोरो आयो है, एकदमै ठुलो छ आवाज, यस्तो आवाज त तपाईँको पहिलोचोटि सुने आयो, एकदमै मान्छेले तर्सिने क्या, एकछिन त चाहिँ तपाईँको चाहिँ यस्तो हार्ट अट्याक चाहिँ होला जस्तो चाहिँ, त्यस्तो दिनमा त्यो 30 सेकेन्ड ठुलो चाहिँ आवाज आयो, त्यसो पढ्यो कि, अनि त्यसपछि अब बाहिर अब के भयो भनेर चाहिँ हामी चाहिँ तपाईँ बाहिर निस्किने त मान्छे आए, अनि त्यो तिनजना चाहिँ मान्छे, एकजना चाहिँ मान्छे, तिनजना चाहिँ यहाँ त कता जाँदै आएर चाहिँ त्यो अब खसीपाटीतिर आएर, अनि त्यहाँ त्यो पड्किएकै ठाउँमा चाहिँ त्यो एउटा मान्छे चाहिँ भित्र त्यसरी नै घाइते भयो, अनि रातभरि मान्छेलाई डर र तरास त भइहाल्यो, अझ पड्किन्छ कि भन्ने डर पनि त्यत्तिकै है, अनि अब यस्तो चाहिँ अवस्था आइसकेको छ होइन, अब दुःख दायक नै हो यो, अब मान्छे सर्वसाधारण जनताहरू चाहिँ भित्र हिँड्न पनि गाह्रो पर्ने भयो अब होइन, अब यस्तो यस्तो चाहिँ अवस्था आयो,